हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग धरानी ब्लग सन्जयलाई स्वागत छ। अनि म पनि सन्जय छु, हजुरहरू पनि सन्जय हुन्छ होला। अनि आजको ब्लग चाहिँ धेरै स्पेसल छ, फुल हेरिदिनु होला गाइज, सपोर्ट हानिदिनु है ल। हालेको छु अनि पारेको अनि हाम्रो रुम छैन, यो चाहिँ अर्को ठिक परेछ छिटो। अनि त्यो चाहिँ हाम्रो रुम छ अर्को। अनि अब चप्पल लगाएर सिधै माथि जान्छु, थाहा छैन माथि गएलाई चप्पल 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 एकछिनमा चप्पल लगाएर आउँछु गाइज। यो चाहिँ मुनि गइसक्यो, चप्पल चाहिँ एक सुकाइ थिएन। अनि अब चाहिँ हामी हिँडेको, यो पनि हिँडिसक्यो। ज्याकी पनि बोक्न, हामी चाहिँ हिँड्दैछौँ। अब ज्याकी लिनु, ज्याकी यहाँ छ हाम्रो ज्याकी भाइ। ब्याग होइन त्यहाँ अगाडि, हामी चाहिँ अगाडि हिँड्दैछौँ। अगाडि आन्टीहरू हुन्छ त्यहाँ लिन, हाम्रो ज्याकी भाइ पनि जान्छ होइन। यो चाहिँ हाम्रो घरको नयाँ मेम्बर हो, यसको 1 वर्ष हुनु आँट्यो। अनि अब हामी चाहिँ के खाना पाइन्छ होइन। अनि लुगा पनि धुनु पर्दैन, अब त्यही ठुलो कुरो। उयो खोल्दा छिटो यहाँ ल ल जेकी ओइ टुक्सिस ओइ कस्तो हामी चाहिँ आउँदैछौँ होइन। हिँडिसक्यो होइन, घरतिरबाट हिँडिसक्यो, हाम्रो पछि बिगाडी छ होइन। अनि हामी चाहिँ हिँड्दैछौँ सिधा। अनि यो यता छ छिटो छिटो। अनि फोन पनि आउँछ अरे यही मोबाइलमा फोन आउँछ, अनि हामी उठाउनु पनि हुन्छ। क्या सरप्राइज होइन, अब चाहिँ नयाँ कुराहरू आउँछ नि त, वासिङ मसिन आउँछ कुदुवारको चोर जस्तै। त्यो चाहिँ अगाडि बुझिसक्यो, त्यो हतार छ होइन। अब हामी चाहिँ पुरा एक्साइटेड क्या हुन्छ नि। अब दिदी यस्तो कमाएपछि त यहाँ मम्मी बाबालाई दिएपछि त आमा खुसी हुनुहुन्छ, त्यहाँ माथि हुन्छ सबैजना। वी आर भेरी भेरी ह्याप्पी ब्रो, थ्याङ्क यू सदिक्षा दिदी, हजुरलाई धेरै धेरै माया अनि सम्झना छ। हामी हिँड्दैछौँ, एनजी कम्पनीको चाहिँ आउँदैछ अरे होइन। पारिन हामी पारि गरेर भेट्छौँ है। हाम्रो घर सिधा छ नि, त्यहाँबाट कोही हुँदैन त्यहाँ। यताबाट आउँदैछ हाम्रो वासिङ मसिन र ओभन। त्यही हामी अब यहाँ बसेर एकछिन वेट गर्छौँ है। कसो छ, खुसी छस्? के अरे किन के भयो अन्त? त्यो कमन भाइ नयाँ दिदीले पढाइ हुन्छ, दिदीले पढाएको कमन हो। देखि तन के खाना बस्ने आएर तन के खाना बस्छ नि। अब लटे पर्छ कि किरा बस्दा बस्दा आयो होला भन्दा नि 15 मिनट जति भइसक्यो है। गाडी त गएको कोही छ, हाम्रो त गाडी आएकै अन्त फोन पनि गर्दैन। छ्या एउटा दुईजना बसिरहेको छु, आफ्नो गर्लफ्रेन्ड सम्झेर बसिरहेको थियो बिचरा। यता हेर न जेकिला ओइ, गाडी कतिखेर आउँछ त्यो हेर्दै बसिरहेछौँ हामी होइन। अनि गाडीबाट चाहिँ हामीलाई चाहिँ कतिजनाले हेर्दैछन्, हामीले त्यसमा मतलब बन्नु हुँदैन कतिखेर आउँछ। अब म चाहिँ बस्दा बस्दा वक्क भइसक्यो। ओइ ओइ फट्टा यहाँ चढिरहेछ, काम छैन यसको काम छैन केही भने, काम छैन तेरो केही भने। ओइ नट मजा आएको छ। भर्खर फोन आयो, अनि फोनबाट चाहिँ सम्पर्क भइहालेको थियो। अनि त्यहाँबाट चाहिँ आउनु हुँदैछ अरे होइन। अब त्यही हो, अब हेरिन्छ कस्तो छ होइन। बजारमा चाहिँ सदीक्षाले कस्तो किनिदिएको चाहिँ राम्रै किनिदियो होला। अनि हजुरहरू के छ हालचाल, ठिक छ नि? कहाँबाट हेर्नुहुन्छ कमेन्ट हानिदिनु, भ्युज अलिक धेरै आउँछ, लाइक अलिक छोडो आउँछ है। मेरो सब्सक्राइबर बढाइदिनु, सेयर हानिदिनु होइन, सब्सक्राइब गरिदिनु। आज म भन्दैछु यो क्या सही छ यार, म आएको छ मेरो पछाडि गऱ्यो नि त क्या सही छ है। कहिले पनि आउँछ ल म यस्तो। त्यो गाडी कतिखेर आउँछ यहाँ हजुर? यो चेयरको गाडी एक्लै बस्छ। गाडी कतिखेर आउँछ? तपाईँ भिड छैन पर भिड छ, जुमै हुँदैन र देखाइ भिड छ गाडी। अनि हामी चाहिँ घाममा बसिरहेछौँ पर्खेर। सरप्राइज हतार सरप्राइज हुन्छ होइन, त्यस्तो केक सेक के गाडी होइन। त्यो ओभन आएको छ नि, ओभनले आफै केक बनाएर दिइहाल्छ नि हामीलाई। केक किन्नु ए यसको बर्थडेको ठिक्क भयो हौ है, यसको बर्थडेको केक किन्नु पऱ्यो नि त, ती घरमा बनाउँदा हुन्छ अब।
हामी चाहिँ यहीको लागि के किन्नु पर्यो त्यसको लागि अब आइसक्यो यहीँनिर अब यहाँ बस्नु सर नाटक काम थिएन मेरो पछाडि दुई तिनवटा अङ्कलहरू छ मलाई देखाउनु पनि सिक्दैन तर अलिकति अप्ठ्यारो रहेछ देखाउन पनि सवारी आएको छैन पहिलो कुरा म काले काले देखेँ अहिले म अब गोरो देखेँ किनभने घामदेखि सेतो देखिन्छ कालो मान्छेलाई नि घाम लाग्यो भने त सेतो देखिन्छ है यताबाट म सेतो देखिन्छु किनभने यता घाम छ अहिले यता घाम भएर म कालो देखिन्छु म मान्छे कालो फेरि अहिले तर म भ्लग चाहिँ खाँदैन मेरो एक्सले मलाई हेर्छ होला नि त मेरो एक्सले हेर्छ होला मेरो भ्लग ए म आएको एक्सलाई देखेर एक झाप हान्नु हेलो एक्स के गर्दैछस् भन्दैछस् म खुसी छु नि खुसी छु म खुसी छु नि यसको यो मराको त एक्स छैन एक्लै बसिरहेछ बिचरा दुखी आत्मा जस्तो यता हट्दै भ्लग भनेको आफ्नो कस्तो जीवनको कस्तो फोटो हाल्ने हो त्यो देखाउनको लागि हाल्दैन म चाहिँ त्यस्तो मलाई पाउँदिनँ किनभने मेरो म 10मा पढ्दैछु अहिले 10मा पढेपछि म पढ्नुपर्ने हुन्छ यसपालि एससीमा राम्रो दिएर अनि हजुरको एसएम पढ्ने कन्ट्याक्ट हान्नु त मलाई एसएम पढ्न हालेको है अर्को वर्ष म पनि एसएम पढ्न हालेको अहिले पनि सुनाइदिइहाल्छु म किनभने म एससीमा त पास हुन्छु जस्तो लाग्छ मलाई महसुस हुन्छ कि म पास हुन्छु एससीमा पास भयो भने त भाइ कति खुसी एससी कहिले सकिन्छ एससी मेरो ओके असार वैशाखतिर साउन आइहाल्यो वैशाख असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत 9 महिना 9-8 महिना छ 9 महिना अझै छ भनेपछि 9 महिनामा अब मैले प्रिपेरेसन गर्नु पऱ्यो अब पर्सिदेखि एक्जाम छ मेरो 22 गतेदेखि मेरो एक्जाम छ एक्जाममा के गर्नु भइरहेछ मलाई होइन एक्जाममा त यो एक्जाममा त छिट नछोडिकन पास हुनु भन्ने चाहना छ मेरो हुन्छु किनभने म टप 10 हो नि त गाइस म टप 10 हो क्लासको टप 10 बुझिराख्ने जुङ्गाइसक्यो एकडा हो यताको नै जुङ्गा आएको छ हेरे यहाँ कपाल मात्रै फर्स्ट कपाल तान्दै अनि मुलेट गर्छ त्यो दाइले होइन हजुरहरू चाहिँ नेगेटिभ थट नलिनु कि राम्रो कुरा सिक्नु राम्रो कुरा दिनु होइन म त त्यस्तो छाडा पनि बोल्दिनँ यस्तो सोच गर्नु गाडी आएको छैन यो अङ्कलले मलाई बोलाएको जस्तो लागेको होइन होइन हेरेको अङ्कलले हाम्रो गाडी इटरबाट आउँदैन नि त सदिक्षाले हेरेको राम्रो खालको कम्पनीको किनेको छ राम्रो कम्पनी गर्नु टाइम लाग्छ प्लेनबाट आउँदैन नि त हाम्रो गरिदिरहेको छौछ्या तँ आउने उयो आउने ए मान्छे छ हेरै कार्टुन लगाएको छैन रोकिदिइहाल्नु एनएस पड्क्यो कुकुर अस्ति थियो नि अस्ति त्यो कुकुर त हो त अब म चाहिँ एकछिन भेट गर्छु क्यामेरा बोलेरमा कस्तो ल्याङ लाग्यो होइन अब म आएपछि देखाउँछु नि है ल बाई हाउस हामी छिटो गाडीमा छौँ तपाईँलाई हाम्रो कल गर्नुभयो क्या हाम्रो गाडीको थियौँ हाम्रो उता केटाहरू छ्याउँदै बस्छ मेन घर यही हो मेन छेउनै केटालाई अनि अङ्कल यहीँ हुनुहुन्छ उता हिँड्नु अङ्कल उयो बाटोबाट हो त बसेर जा नि त यहाँ बस अगाडि यसले देखाउँछ सिँडाड आउँदैछ हामी झिन्दैछौँ अस्ति ल्याइसक्यौँ बुवा सामान आयो यहाँ सामान आयो यहाँको गेट खुल्छ यहाँ भन्दा यसले भन् हाम्रो सानो चाहिँ सिनेमेटिक हेर्नु है
कास्की भन्ने गर्दैछ हो त सम्पर्क दिन्छन् अनि यसो जानु भएको छैन अहिले चाहिँ यसो आइदिएको साथी मेरो सेतो तपाईँ मुनि छरमा यहाँ कता दिन जाने चाहिँ तरमा यो हामी छिपी त जाँदैछौँ यो ल नि यो पकाउन आइज न कहिले ल नयाँ आइसकेको छ वासिङ मसिन हेर्न सक्नुहुन्छ ओभन सहित ओभनमा त्यो वासिङ मसिन यहाँ अनि कस्तो लाग्यो त कस्तो लाग्यो कस्तो लाग्यो चौध किलो 1 किलो बोकेर ल्याम्बो 74 केजी यत्रो बोकेर कस्तो लाग्यो एकदम राम्रो लाग्यो यिनीहरू 100 केजी नि सक्नुहुन्न छोरीले पठाइदिएको राम्रो गिफ्ट 74 केजी लुगा धुनु साह्रो पर्यो भनेर होला छोरीले पठाइदिएको ओपनिङ गरौँ न तर ओपनिङ मिल्दैन अहिले अहिले हेरौँ न के हुन्छ के हुँदैन के हुँदैन ओपनिङ हेर्नुपर्छ भोलि त फिट गर्ने नि त अनि हेर्दा हुन्छ नि त अहिले ओपनिङ मिल्छ नि त अहिले। फिटाल्नु मिल्छ टेप छ कस्तो लाग्यो कस्तो लाग्यो के कस्तो लाग्यो तँ? यस्तो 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 छोरीले किनेर पठाइदिए अनलाइन अर्डर हातैमा थियो अनि कस्तो यता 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 कस्तो लाग्यो धेरै खुसी लाग्यो धेरै खुसी अनि मुनि बुवा राख्नु हजुरलाई कस्तो लाग्यो किन ठिकै छ कस्तो ठिकै छ नातिनीले यस्तो गरेर किनिदिएर पठाइदियो अनि राम्रै छ राम्रै मात्रै आमा आमा चाहिँ कहाँ हुन्छ किन निकाल्नु हेर्ने sadikysha अहिले कल गरेर हेर्नुपर्छ एकछिनमा बोक्न मजाले सकिनस् एकपट्टि उता एकपट्टि बोक यो माथि यही छ ग्रान्ड पर्ने यसो काटेर पहिला त रोडतिर थियो भर्खर यो गरेको थियो। टन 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 अरे यहाँ सिसा छ के एउटा सामान छ फोटो खिच्छ यहाँ सिसा छ एउटा सिसाको सिसा हो त्यहाँ ठुलो रहेछ हौ राम ओभन त के हो यो त टिभी भन्दा ठुलो छ त ओर्छ के त्यो कहाँ ल्याइदियो यो आउनु त हेर्नु सुनुमा म त भित्र पमिङ हालेर सानो कहाँ गयो यत्रो ठुलो छ त्यसलाई सबै थोक काट्ने ल्याउनु अनि ठुलो ठाउँ हो नि त त्यो कहाँ एक्लै यो पकड सानो खालको एकजनालाई हो र यो दुईजना पाउन आए पनि पुग्छ 30 लिटर यता त्यहाँबाट हैन यसरी पकाउनु मिल्छ बिस्तारै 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 डक्की चाहिँ बरु त स्ल्याबमा राखी हेर्दै गर्नु स्लाबमा राखेर आइज स्ल्याबमा ठाउँ त त्यो ओभन राख्ने ठाउँ चाहिँ अलिकति मिलिएन गर्नु त यत्रो ठाउँमा हो यो चुलो यता हुनुपर्छ कुन अनि यो चाहिँ होइन यो ओभन चाहिँ बरु एउटा टेबल बनाएर यहाँ राख्दा चाहिँ ठिक हुन्छ यसरी यहाँ छुट्याएर त्यो पनि यसरी यो खुल्छ र यो खुल्नु पऱ्यो नि त फुल्छ अब फुल्छ अब हामी अब वासिङ मसिन ओपन गर्न आएर हेर्दैछौँ होइन हेर्नु अब कहिले खोल्ने त भोलि भोलि ऊ आउँछ भोलि मेकानिक आएर उठ्यो त्यो सिधा त सिधा अब होइन अब हामीलाई चाहिँ धेरै खुसी लाग्यो दिदी पठाइदिए अनि हाम्रो यो भ्लग चाहिँ होइन यहाँनिर इन्ड गर्न हुन्छु होइन हजुरलाई कस्तो लाग्यो यो भ्लग हेरिदिनु होला फुल सपोर्ट गरिदिनु सब्सक्राइब गरिदिनु है गाइस बाई गाइस